अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। श्री तस्मै रामानुजार्याय नमः परमयोगिने सूत्राणामन्तर्जामं गुरुवर्यमीडे तस्मै रामानुजार्याय नमः परमयोगिने या श्रुतिस्मृतिसूत्राणामन्तर्जामशीसमत् सम्यक् महता भारतेन च उपबिंहतवेदाय नमो व्यासाय विष्णवे सुत्यन्तेषु सुतं भाष्ये मतं ध्यातं हृदं भुजे लक्ष्मीपतिं प्रपद्येऽहं दिष्टं श्रीरङ्गधामनि। ओं सन्नो मित्रा संवरुणः सन्नो भवत्वरेम सन्नो इन्द्रो बृहस्पति सन्नो विष्णुरुक्रमः। नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्म वदिष्यामि ऋतं वदिष्यामि सत्यं वदिष्यामि तन्मामवतु तद्वक्तारम् अवतु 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 वक्तारम्। ओम शांति शांति शांति। ओम गानी अथोलमिन्द्रियाणि सर्वाणि सर्वं ब्रह्म शांति शांति। पहलो सूत्र ब्रह्मसूत्र ब्रह्म जिज्ञासा। चार सूत्र एक सूत्र का अधिकरण है। चार सूत्र एक सूत्र अधिकरण। पहिलो एक जसमा 5 अंग हुन्छन् उसलाई अधिकरण हुन्छन्। प्रत्येक अधिकरण का 5 अंग मानिएका छन्। विषयो विषयश्चैव पूर्वपक्षस्तथोत्तरं फलं चैवेति पंचांगम प्रांचोधिकरणम विदुः। पहिले एउटा विचारणीय विषय हुन्छ सूत्रको। यो विचार कसका उपर गरिँदैछ भनेर त्यो प्रस्तुत गरिन्छ। हो विषय विषय र संशय, त्यसका उपर संशय उपर यो हो कि यो हो भनेर। त्यस पछाडि आउँछ पूर्व पक्ष। पूर्व पक्षले आफ्नो पूर्व पक्ष देखाउँछ। त्यस पछाडि सिद्धान्तमा त्यो पूर्व पक्षलाई निरस्त गरेर सिद्धान्त पक्ष स्थापित हुन्छ। अनि त्यसको फल हुन्छ प्रयोजन। यी 5 अंगहरू अधिकरणका बताइएका छन्। यसमा त्यसरी 5 स्पष्ट देखाइँदैनन्। वेदान्त दीपमा 5 देखाइन्छ, परन्तु पंचांग अधिकरण हुन्छ 5 अंगवाला। अब पहिलो अधिकरणमा विषय थियो यतो वा इमानि भूतानि। यो श्रुति पर अवलम्बित सूत्र थियो। पहिलेको ब्रह्म थियो, ब्रह्म नै विषय थियो। ब्रह्म अर्थात् तो ब्रह्म जी भनेर यतो वा इमानि भूतानि जायन्ते इत्यादि गरेर ब्रह्मलाई जान्ने भनेको थियो। ब्रह्मको जिज्ञासा, ब्रह्म जिज्ञासा बताइयो। तद् विजिज्ञासो तद् ब्रह्म भनेर बताइएको थियो। त्यसैमा विचार गरिएको थियो। र अब यहाँ बताइँदैछ कि ब्रह्म जिज्ञासा कसलाई हुन्छ भनेर पहिले बताउँदै। ब्रह्मलाई जान्ने इच्छा कसलाई हुन्छ भन्दा वेद पढेर समस्त वेद पढिसकेपछि पूर्व भाग उत्तर भाग उपनिषद भाग पढेपछि अनि उसबाट थाहा हुन्छ कि कर्मको फल अल्प अस्थिर हुन्छ, ब्रह्मज्ञानको फल अनन्त स्थिर हुन्छ भनेर यो उपनिषद भागबाट जानेपछि मीमांसाद्वारा यो पूर्व मीमांसाद्वारा कर्मको फल अल्प अस्थिर र ब्रह्मज्ञानको फल अनन्त स्थिर हुन्छ भने जानेपछि अनि निर्वेद हुन्छ त्यो अधिकारीलाई साधकलाई। अनि त्यस पछाडि ज्ञान प्राप्त ब्रह्मलाई जान्नलाई
गुरुको पासमा जानु इत्यादि हो विधि, गुरुको पासमा जाने विधि तथा गुरुले उपदेश गर्ने विधि, दुईटा विधि आएका शिष्यलाई यो दुईटा विधि पूर्वमा वर्णन गरियो। तो उसको ब्रह्म जिज्ञासा अर्थ है तो ब्रह्म विचार उसको अर्थ हो, किनकि इच्छामा इच्छाको विषय प्रधान हुन्छ, इच्छाको विषय हुन्छ ज्ञान, ब्रह्मलाई ज्ञान प्रधान हुन्छ। विचार ब्रह्म अथवा तो ब्रह्म जिज्ञासा भने पूर्व मीमांसाबाट कर्मको स्वरूप जानिसकेपछि अनि कर्मको फल अल्पस्थिर हुन्छ अनि यो निश्चय भएर कर्मको फल अल्प भनेर पूर्व सूत्र हो। अब दोस्रो छ ब्रह्म को हो त? ब्रह्म लक्षण के हो? लक्षण प्रमाणाभ्याम वस्तु सिद्धि भनिन्छ। लक्षण र प्रमाणद्वारा कुनै पदार्थको सिद्धि गरिन्छ। र त्यो ब्रह्मको लक्षण के हो भन्दा द्वितीय सूत्रमा ब्रह्मको लक्षण सहित अब जगत कारण त बताइन्छ। जन्माद्यस्य यतः, जन्माद्यस्य यतः यसको सन्धि विच्छेद गर्दा अस्य यतः जन्मादि तद्ब्रह्म। अस्य माने चेतना अर्थ ही गर्दैछ सूत्रको। अस्य विचित्र चिदचिन् मिश्रस्य व्यवस्थित सुख दुःख उपभोगस्य जगतो जन्मस्थिति लया यतः तद् ब्रह्म इति प्रतिपादयति श्रुति इत्यर्थ। यहाँ विषय वाक्य यही श्रुति हो, यतो वायुमानि भूतानि, त्यसैको अनुसार यो त्यसैमा अवलम्बित यो सूत्र हो। तो अस्य भनेको जगत, कस्तो जगत? अब जगतका विशेषण बताइँदैछन्। विचित्र चिदचिन् मिश्रस्य, विचित्र चेतना चेतनले मिश्रित भएको जगत भनेको न केवल अचित हो न केवल चित्त मात्रै हो, अर्थो अपितु विचित्र चेतना चेतनले मिश्रित तथा व्यवस्थित सुख दुःख उपभोगस्य सबै चेतनहरूमा सुख दुःखको जो छ व्यवस्था छ, व्यवस्थित छ। जहाँ यस समयमा सुख छ वहाँ दुःख छैन, दुःख अन्यत्र छ सुख अन्यत्र छ। एक साथमा सुख र दुःख एउटैमा हुँदैन, त्यो व्यवस्थित हुन्छ, व्यवस्थायुक्त छ। जगत कस्तो छ? व्यवस्थित छ। जहाँ जन्म मरण पनि व्यवस्थित छ, एक ठाउँ जन्म छ अर्को ठाउँ मरण छ, अर्काको मृत्यु हुँदैछ। एउटा सुखी छ अर्को दुखी छ, जो सुखी छ उसमा त्यो तत्कालमा वो सुखी छ, अर्को उसमा दुखी। एउटा एक साथ सुख दुःख हुँदैन, एक काल अवच्छेद एक साथमा। यस कारणले सुख र दुःख जसमा सुख दुःखका भोग, सुखोपभोग तथा दुःखको उपभोग व्यवस्थित छ, आफ्नो आफ्नो ठाउँमा छ। व्यवस्थित छ सुख दुःखको उपभोग जसमा यस्ता प्रकारको जगत, यो जगतका विशेषणहरू छ। चेतना चेतन मिश्रित तथा सुख दुःख व्यवस्थित रूपले रहेको, व्यवस्थायुक्त छ। एक जग्गा सुख छ अर्का चाहिँ दुःख छ, यसरी एउटैमा सुख दुःख एकसाथ छैन। तो व्यवस्थित सुख दुःख उपभोगले युक्त भएको तथा चेतना चेतनले मिलेको अस्य जगत, यस जगतको यहाँ दुई विशेषण छ। त्यसमा विचित्र चिदचित् मिश्रस्य एउटा विशेषण हो, व्यवस्थित सुख दुःख उपभोगस्य दोस्रो विशेषण हो। एवं भूतस्य अस्य जगत, यस जगतको जन्मस्थिति लया, जन्मादिको अर्थ हुन्छ जन्मस्थिति लय, आदिले स्थिति र लयलाई लिइन्छ। त यसमा बहुब्री समास गरिएको छ जन्मादि। जन्म आदि यस्य समुदायस्य तत् जन्मादि। जन्म कसको आदिमा छ भन्दा जन्म स्थिति लय यी तीनवटाका आदिमा छ जन्म, त्यो समुदाय हो। के हो त? जन्म स्थिति लय तीनवटै। अब बहुब्री व्याकरणको दृष्टिले हेरौँ भने बहुब्री दुई प्रकारको हुन्छ, एक तद्गुण विज्ञान, एक अतद्गुण विज्ञान। एउटा उदाहरण दिउँ, हामी पहिलो हामीले व्याकरण पढ्नेवालाले सर्वादिनी सर्वनाम पढेका हुन्छौँ। त सर्व आदि येषां तानि सर्वादिनी हुन्छ। सर्व शब्द छ आदि जुन समुदायमा,
त्यो सर्वादि हुन्छ। त्यो तद्विज्ञान तद्गुण संविज्ञान बहुव्रीहिमा त्यो आदि जो छ त्यसलाई पनि ग्रहण हुन्छ, ग्रहण गर्दा सङ्ख्यामा। जो समासको अवयव रूपमा जो प्रस्तुत छ त्यसको पनि गणना गर्दा त्यो पनि स्वीकार गरिन्छ। सर्वनामसम्म गर्दा सर्वनाम संज्ञा गर्दा सर्वको पनि हुन्छ, त्यसलाई सहित हुन्छ, त्यसलाई लिएर सर्वादिको सर्वनाम संज्ञा हुन्छ। त्यस्तै प्रकारले यहाँ पनि जन्म छ आदि जसको जुन शब्द आएको भन्दा जन्मलाई पनि लिइन्छ, साथै जन्मलाई छोडेर होइन। अब एउटा अतद्गुण संविज्ञानको पनि उदाहरण दिन्छु। दृष्ट सागरमा आनय, कसैलाई भन्यो दृष्ट सागरमा आनय। दृष्ट सागर, दृष्ट सागर येन, देखेको छ सागर जसले उसलाई ल्याऊ भन्दा सागर ल्याइँदैन, किन्तु देख्नेवालालाई मात्र ल्याएर आइन्छ। त्यो अवयव रूप जो समासको घटक जो अवयव रूप हो समुद्र ल्याइँदैन, दृष्ट सागरलाई ल्याइँदैन, सागरलाई छोडेर देख्नेवाला मात्र ल्याइन्छ। माने त्यो दृष्ट सागर भन्दा सागर देख्नेवाला ल्याइन्छ, सागर ल्याइँदैन। यो अतद्गुण संविज्ञान बहुव्रीहि। तो यो जो छ जन्मादेश्यमा के छ, यो जन्मादि जो हो यो तद्गुण संविज्ञान हो। जन्मलाई सहित लिएर जन्म स्थिति लयको मध्यमा जन्म आदि छ। जन्म आदि यस समुदाय जन्म आदि हुन्छ। कुन समुदायको आदिमा जन्म शब्द छ भन्दा जन्म स्थिति लय तीनवटा तीन ये जो अवयव छन् तिनको आदिमा जन्म छ र जन्मलाई सहित। तो अब अर्थ भयो यस जगतको यतः जसदेखि सृष्टि जन्म स्थिति लय भन्छन् तद ब्रह्म गर्नु। यो भर्यो। तो जगत जन्म स्थिति लय आदिले लिएको जन्म स्थिति। जन्म त सधैँ छ, जन्म भनेर स्थिति भनेको पालन, लय भनेको संहार, यो तीनवटै यतः जसदेखि हुन्छ तद ब्रह्म यति प्रतिपादयति श्रुतित्यर्थ। यस प्रकारले ब्रह्मलाई श्रुतिले प्रतिपादन गर्दछ। किनकि क्रियामा गएर विश्राम हुन्छ सबैको। सर्वम वाक्यम क्रिया परिसमाप्यते नियम छ। सबै वाक्य क्रियामा गएर पूर्ण हुन्छ, बिच छोड्दैन। क्रिया नभए पनि क्रियामा गएर उसलाई सम्बद्ध गर्नुपर्छ। यस कारणले यहाँ हो जसदेखि जगतको सृष्टि स्थिति लय हुन्छन् त्यो ब्रह्म हो भनेर यस प्रकारले श्रुतिले प्रतिपादन गर्दछ। यो सूत्रले बताइदिन्छ। जन्मादेश यत माने यतः जन्मादि तद ब्रह्म इति श्रुति प्रतिपादयति। सूत्रको अर्थ यो हो। अब श्रुति कुन हो जो विषय वाक्य रूप में इसलिए संकेत गरिएको छ यस सूत्रले। तो श्रुति हो यतो वा इमानि भूतानि जायन्ते येन जातानि जीवन्ति यत् प्रयन्ते विसंविशन्ति तद् विजिज्ञासस्व तद् ब्रह्म। यो तैत्तरीय उपनिषदको मन्त्र हो। वरुणका छोरा भृगु आफ्नो पिता वरुणका पासमा गएर अधि भगवो ब्रह्म, हे पूज्य पिताजी मलाई ब्रह्मको उपदेश गर्नुहोस् भनेर प्रार्थना गरेपछि उनले लक्षण बताउँछन् पिताले वरुणले। यतो वा इमानि भूतानि जायन्ते, जसबाट इमानि भूतानि ये सबै चेतना चेतन वस्तुहरू उत्पन्न हुन्छन्। जायन्ते उत्पन्न हुन्छन्। तथा येन जातानि जीवन्ति, जसले जातानि जीवन्ति जसद्वारा उत्पन्न भएका सबै जीवन्ती प्राण धारण गर्दछन्। जीव प्राण धारणे धातु हो। जीवन्ती जीवित रहन्छन्। येन जाता जन्मिएका सबै जसद्वारा जीवित हुन्छन्। जो जन्मको हेतु छ, अरे वो जीवित गर्ने हेतु छ। तथा यत् प्रयन्ति अभिसंविशन्ति, यत् माने सप्तमी गुरु हो। यस्मिन् जसमा प्रयन्ति अभिविशन्ति, प्रयन्ति माने प्रपूर्वक धातुको मृत्यु अर्थ छ। प्रयन्ति माने प्राण त्यागेका सदा जसमा गएर लीन हुन्छन्। प्रयन्ति सती यो बहुवचन हो। प्रयत प्रयति प्रयन्ति
यो बहुवचनको नपुंसक हो। तो प्रयन्ति सती प्रयाण गर्दै गरेका छँदा प्रजाहरू जसमा विसन्ति अभिविसन्ति प्रवेश हुन्छन्, लीन हुन्छन्। यात माने यस्मिन प्रयन्ति सती अभिविसन्ति, प्रयाण गरेका छँदा शरीर त्यागेर प्राण त्यागेर गएका छँदा जसमा गएर लीन हुन्छन्। साधारण शब्दमा भन्ने हो भने मरेका छँदा जसमा गएर लीन हुन्छन्। सिधै शब्द प्रयाण गरेका प्राण त्यागेका छन् जसमा गएर लीन हुन्छन्। तद ब्रह्म तद जिज्ञासु तद ब्रह्म, उसलाई तिमीले जान। तद ब्रह्म ती ब्रह्म हुन्, यसलाई ब्रह्म भन्छन्। तो ब्रह्म को भन्दा यसरी उपदेश गरियो, जसबाटै सारा प्राणी चेतना चित्त प्राणीहरू उत्पन्न हुन्छन्, जसले उत्पन्न भएका पालित हुन्छन्, जीवित रहन्छन्, जसमा गएर अन्तिममा प्रयाण गरेका छँदा लीन हुन्छन्। तद ब्रह्म के भने सृष्टि स्थिति प्रलय जहिलेदेखि हुन्छन् ती ब्रह्म भन्ने अर्थ हो। उसलाई जान तिमीले। तद जिज्ञासु इति, यो भयो सूत्रले सङ्केत गरेको श्रुति। यही विषय वाक्य हो। श्रुतिमा जसलाई जुन वाक्यलाई लिएर विचार गरिएको छ त्यसलाई विषय वाक्य भन्छन्। यहाँ विचार्ने विषय के हो? त्यो यो वाक्य हो, उपनिषद वाक्य। सूत्रे यता इति हेतु पञ्चमी, सूत्रमा जो हेतु वा भवना यता जो गरेको छ वो हेतु अर्थमा पञ्चमी हो। अब पञ्चमी हेतु अर्थमा पनि हुन्छ, अवधि अर्थमा पनि हुन्छ। ध्रुवम उपाय अपादानमले ग्रामात आयातिमा यतः माने यस्मात् अवधि भूतात पनि अर्थ हुन्छ। किनकि यस्मात् यदि यतः पञ्चम यतदेखि तहसिल हुन्छ, तहसिल भएको यस कारणले यतःको अर्थ त यस्मात्। यस्मात् भन्नाले यो के हो त, कहाँमा हो यो जुन अवधिदेखि भन्ने या जुन हेतुदेखि भन्दा नै यो हेतुमा पञ्चमी हो, अवधिमा होइन भन्नुहुन्छ। सूत्रे यतैत हेतु पञ्चमी, हेतु अर्थ जुन कारणदेखि जुन हेतुदेखि उत्पन्न भयो सबै प्राणीहरूको जन्मादि हुन्छ भन्ने अर्थ हो। तो सूत्रे यतैत हेतु पञ्चमी। अब अर्थ गर्दै किन भन्दा जनि स्थिति लयानाम साधारणत्वात्, क्योंकि हेतु जो हो उत्पन्न होना, उत्पत्ति स्थिति और लय का प्रति साधारण हो। साधारण रूपले हेतु हो, त्यो तीनवटैका प्रति सामान्य रूपले तीनवटैकै, यसका एउटैका प्रति होइन हेतु, तीनवटैका प्रति। जन्म स्थिति लय, जनि स्थिति लयानाम साधारणत्वात्, त्यो हेतु कसका प्रति हो भन्दा यिनी तीनवटैका प्रति हेतु हो। हेतु तो तीनवटैका प्रति साधारण रूपले हेतु छ, एउटैका प्रति होइन, केवल जनिको मात्र होइन। और जनि हेतुत्व छ, जनि माने उत्पत्ति, उसको उस उत्पत्तिको हेतु के हुन्छ भन्दा दुईटा हुन्छन्, उपादान र निमित्त। जन्मको हेतु दुई हुन्छन्, जनि हेतुत्व छ माने उत्पत्तिको हेतु, जन्मको हेतु दुई प्रकारको हुन्छ के, निमित्त उपादान रूपम। निमित्त र उपादान रूप हुन्छ। त्यो यताबाट दुईटै विवक्षित छ। यता माने जुन उपादान र निमित्तदेखि यो सारा जगतको चेतना चेतन मिश्र जगतको उत्पत्ति स्थिति लय हुन्छ भन्ने अर्थ गर्ने। दुईटै विवक्षित छ। श्रुतिले दुईटै यहाँ उपदेश गर्नु चाहेको, किनकि श्रुतिले लेखेको यता लेखेको छ जुन हेतुदेखि पनि हो। हेतु दुईटै हुन्छन्, निमित्त पनि हेतु, उपादान पनि हेतु, दुईटा हेतुबाट कार्य उत्पन्न हुन्छ। तो यता इति श्रुति, यता इति श्रुति, यता यस प्रकार श्रुति छ। यो यहाँ उभय विषय यस श्रुतिमा र यस सूत्रमा यो दुईटै विषयलाई विषय गर्ने हो। निमित्त र उपादान दुईटैलाई प्रतिपादक हो, दुईटैलाई विषय बनाउनेवाला हो। यतः यसको विषय दुवै हुन्। कथम चेत, कसरी यो मान्नु दुईटै विषयक हो। केवल निमित्त कारण विषयक होइन या केवल उपादान कारण विषयक होइन, अपितु यहाँ दुईटै दुईटै हेतु विषयक हो। निमित्त र उपादान दुईटैलाई यहाँ प्रतिपादन गर्दैछ, दुईटैलाई विषय गर्दैछ। कथम भनेर कसरी जान्नु भन्दा यतो वा इमानी इति प्रसिद्ध निर्देशात्,
किनभने यस श्रुतिमा यतो वा इमानी भनेछ। यत शब्द सर्वाधिक कुनै प्रसिद्ध अर्थका परामर्शक हुन्छन्, पहिले नै प्रसिद्ध भएका। तो यहाँ यत शब्दले बताएको छ यतो वा इमानी भूतानि, जसदेखि भनेर कहीँ प्रसिद्ध भएको छ त्यसलाई जसदेखि भनेर बताइन्छ सामान्य रूपले। तो यतो वा इमानी यो प्रसिद्ध निर्देश, प्रसिद्धियुक्त रूपले निर्देश गरेछ। प्रसिद्ध भएको वस्तुलाई जस्तै गरिन्छ निर्देश, त्यस्तो प्रकार निर्देश गरिएको छ, उपदेश गरिएको छ। गरिएको हुनाले प्रसिद्धिश्च उभय विषयत्व, और प्रसिद्धि जो कारणत्वको प्रसिद्धि दुई प्रकारको हुन्छ, हेतुको उभय विषयको हुन्छ, निमित्त र उपादान दुइटै। और प्रसिद्धि कहाँ भएछ, अन्यत्र कहीँ प्रसिद्ध भइसकेको, यहाँ यतले निर्देश गर्दैछ, परामर्श गर्दैछ। तो जब प्रसिद्धि रूपले यहाँ निर्देश गरेको हुनाले र प्रसिद्धि दुवै विषयको, दुवैको विषय हुने भएको हुनाले यहाँ उपादान र निमित्त दुईटैलाई विषय गर्नेवाला छ यतः। यस पञ्चमीले यो हेतुत्व कहाँ प्रसिद्ध छ भन्दा प्रस्तुत गरिँदैछ प्रसिद्ध हुने ठाउँ, स्थल। सदैव सौम्य इदमग्रमासीत्, इदमग्रासीत् एकमेवा द्वितीयम्, यो श्रुति हो प्रसिद्धि। छान्दोग्य उपनिषदको 6 अध्याय सद्विद्या भन्छन्, सद्विद्यामै श्रुति छ। उद्दालक श्वेतकेतुको संवादमा हे सौम्य, हे सोमपान गर्न योग्य श्वेतकेतु, इदम अग्रे सदैव एकमेव आसीत्। इदम भनेको यो जगत, इदम शब्दको प्रयोग औँलाले यसै निर्देशन गर्ने यो भनेर देखाइन्छ। त्यसकारणले इदम भनेको परिदृश्यमान जगत, जो नाम रूप विभागयुक्त भएर नाना प्रकारको छ यो स्थूल जगत। यो जगत अग्रे भनेको सृष्टिको आदिमा, सदैव एकम आसीत्, नाम रूप विभाग रहित भएको हुनाले एक नै, सदैव सदरूपमा, सदरूप एक नै थियो। सत शब्दले यहाँ ब्रह्मलाई बताएको छ, सत शब्दले ब्रह्मलाई बताएको। त्यसको तात्पर्य हो कि यो जगत सृष्टिको पूर्वमा नाम रूप विभाग रहित भएको हुनाले एकमेव सदैव आसीत्, एकै थियो, अलग व्यवहार गर्ने योग्य थिएन। कस्तो भने सदरूप ब्रह्मरूपमा नै थियो। सत शब्दले बताइने जो ब्रह्म, ब्रह्मरूप नै थियो, नाम रूप विभाग नभएको हुनाले। नाम रूप विभाग हुनु नै अनेकत्वको बोध हुन्छ, बहुतको। और यहाँ नाम रूप विभाग थिएन, यो नाम यो रूप भन्ने जस्तो नाम रूपको विभाग नभएको हुनाले एकमेव सदैव आसीत्, एक नै थियो, सत नै थियो, सदरूप मात्रै थियो, सदरूप नै थियो। यहाँबाट एवका दुईटा छन्। सदैव भनेको हुनाले असत्कार्यवादीहरू छन्। हाम्रो सिद्धान्त सत्कार्यवाद हो। पहिले पनि कार्य थियो, भएकै कार्य उत्पन्न, सूक्ष्म रूपले थियो, फेरि पछि उत्पन्न हुन्छ भन्ने। और नैयायिक र वैशेषिक यिनीहरूले जो कार्य उत्पन्न हुन्छ, नूतन कार्य हुन्छ, असत कार्य उत्पन्न हुन्छ, नभएको कार्य उत्पन्न हुन्छ कारणबाट भनेर मान्दछन्। यहाँ यसो होइन, यो जगत पहिले पनि थियो, परन्तु जुन रूप थियो त्यस रूप, जुन रूप थियो वर्तमान रूप जुन रूपले छ त्यस रूपले थिएन। नाम रूप विभाग रहित भएको हुनाले सतरूप थियो, सत नै थियो, एक नै थियो, एक रूप नै थियो, एक ब्रह्म रूप नै थियो। यो सत शब्दले ब्रह्म बताएछ, सदैव आसीत्। अब यस प्रकारले के भयो त, यसबाट उपादान कारण बताइयो। किनकि एउटै सत मात्रै थियो, सतै थियो, एकै थियो भनेपछि अरू कुनै त थिएन, त्यही उपादान कारण भयो। अब उपादान कारण यसबाट उपदेश गरियो। अब विवक्षा हुन्छ निमित्त कारण अरू कुनै होला। उपादान कारण सत शब्दवाच्य ब्रह्म भएपछि ब्रह्म रूपैमा थियो त त्यही नै कार्य हुने हो। त्यस कारणले उपादान कारणता यसबाट बताइयो। अब निमित्त कारण अन्य कुनै होला भन्ने यस्तो विवक्षा हुन्छ, आकांक्षा हुन्छ, तब बताइन्छ अद्वितीयम। अब निमित्त कारणको विवक्षा छ
उपादान कारणको उपदेश भइसकेपछि निमित्त कारणको त अद्वितीयम, अन्य कुनै थिएन। अब हामीलाई विवक्षा के को छ, आकांक्षा कसको छ भने निमित्त कारणको। त्यहाँ भनिन्छ अद्वितीयम निविद्यते द्वितीयम यस्य इति अद्वितीयम, दोस्रो थिएन कोही भनेपछि जब दोस्रो थिएन सत नै थियो, सद्रूप ब्रह्म नै थियो भन्दा उही नै निमित्त कारण सिद्ध हुन्छ, अर्को कोही थिएन। अन्य निमित्त कारण निषेध गरेको हुनाले ब्रह्म नै निमित्त कारण पनि यसबाट सिद्ध हुन्छ, यो बताइन्छ। अद्वितीयम, द्वितीय कोही थिएन, द्वितीय कुन चाहियो थियो, निमित्त कारण, अधिष्ठाता, कार्यलाई सञ्चालन गर्ने प्रेरित गर्ने निमित्त कारण। यस कारणले यहाँ अद्वितीयम पदले निमित्त कारणलाई बताइन्छ। त यहाँ निमित्त कारण र उपादान कारण बताउने वचन गयो, यहाँ यसको प्रसिद्धि गराइएछ। त्यसको निर्देश केवल निर्देश गरिएछ, परामर्श गरिएछ यतो भावम। तो सदैव स्वमिदमग्रासीत् एकमेवाद्वितीयम् वह तदैक्षत बहुश्याम प्रजाएय तत्तेजो असृजतम्। अब उसै ब्रह्म जो सत्शब्दवाच्य ब्रह्म हो त्यस ब्रह्मले नै, तत् माने वो सत्शब्दले पुरी सदैव भने जसलाई भनेको थियो त्यस ब्रह्मले ऐक्षत, ईक्षणको अर्थ हुन्छ दर्शन, यहाँ दर्शनले विवक्षित छ सङ्कल्प रूप दर्शन, सङ्कल्प। तदैक्षत उस सत्शब्दवाच्य ब्रह्मले ऐक्षत माने सङ्कल्प गरे, बहुश्याम प्रजाएय, बहुश्याम, बहुश्याम श्याम यो उत्तम पुरुष को क्रिया हो, विधि लकार को उत्तम पुरुष हो, और उत्तम पुरुष हो कर्ता को निर्देश छैन। तो कर्तालाई अब के गर्ने त हो भन्दा क्रिया बिना कर्ता हो, कर्ता बिना क्रिया हुँदैन। येन बिना यद अनुपपन्नम तत्तेन आक्षिप्यते, कर्ता बिना क्रिया हुँदैन, क्रिया श्याम छ। और श्यामले उत्तम पुरुष कर्तालाई आक्षेप गर्नु पर्यो अहम भनेर, अहम बहुश्याम। उस परमात्मा तद ऐक्षत, उस परब्रह्मले सत्शब्दवाच्य परम ब्रह्मले ऐक्षत संकल्प गरे, बहुश्याम माने अहम बहुश्याम, म नै धेरै बनूँ, म धेरै बनूँ, कसैलाई बनाऊ होइन, म बनूँ, उपादान कारण देखाइदिँदैछ। बहुश्याम प्रजाएय, धेरै हुनको लागि म नै प्रजाएय, प्रकर्षेण जाएय, विविध रूपले म नै उत्पन्न हो, यो पनि उत्तम पुरुष हो प्रजाएय। अहम बहुश्याम, बहुत हुनको लागि के गर्नु पर्यो, प्रजाएय, प्रकर्षेण विविध रूपेण जाएय, म नै हूँ, इस प्रकार संकल्प गरे। यति यो संकल्प गरे उनले, तदैक्षत भने इस प्रकार संकल्प गरे। अब तत्तेजो असृजत, संकल्प गर्न साथ सृष्टि पनि गरिहाले रे, यसबाट के सिद्ध, सत्य संकल्प सिद्ध हुन्छ। हामीले चाहेर तुरुन्तै उत्पन्न गर्न सक्दैनौँ, वस्तु नहुन पनि सक्छ, परन्तु परमात्माले संकल्प गरे, संकल्प गर्न साथ तेज प्रवृत्तिको रचना पनि गरे भनेर आउँछ। तत्तेजो असृजत, तुरन्त त्यो अपञ्चीकृत तीन उत्पत्ति बताएछ, जल तेज पृथ्वीको बताएछ। तत्तेजो असृजत, संकल्प गरे, संकल्प गर्न साथ तत् त्यस ब्रह्मले तेजो असृजत, तेजको सृष्टि गरे। इत्यत्र यस श्रुतिवाक्यमा सदैव इदम अग्रे एकमेव आसीत्, सत नै यो इदम माने यो जगत, सत नै अग्रे माने सृष्टि पूर्वमा एकमेव आसीत्, एक नै थियो, नाम रूप विभाग नभएको हुनाले। इति उपादानताम, यस दुईटा पदबाट के बताइयो भन्दा उपादान कारण बताइयो ब्रह्मलाई। उपादानताम प्रतिपाद्य, उपादान कारणतालाई प्रतिपादन गरेर ब्रह्म उपादान कारण भनेर बताइयो। त्यस पछाडि अब निमित्त कारण अन्य होला भनेर जिज्ञासा हुन्छ, त्यो जिज्ञासालाई शान्त गर्नलाई अद्वितीयम इति अधिष्ठात्रान्तर निवारणात्, अधिष्ठाता भनेको प्रेरक, अधिष्ठान अधिष्ठाता अधिष्ठेय तीन हुन्छन्। अधिष्ठान भन्छन् प्रेरण, अधिष्ठाता प्रेरक,
अधिष्ठेय वस्तु हुन्छ। जस्तै मृत्पिण्ड घटको प्रति उपादान कारण हो। अब त्यसमा अधिष्ठाता भिन्न हुन्छ। कुलाल, कुलालले त्यो सब चलाउँछ, साधनहरूलाई सबैलाई प्रेरित गर्छ, त्यो भयो अधिष्ठाता। अधिष्ठान भयो क्रिया सञ्चालन गर्नु, त्यसलाई घुमाउनु चलाउनु, यो अधिष्ठान। अधिष्ठेय कुन भयो? अब त्यही जो घट जसलाई मृत्पिण्ड हो त्यही अधिष्ठेय हो, त्यसलाई प्रेरित गरी कार्य रूपमा परिणत गर्छ। तो अद्वितीयम इति अद्वितीय पदले अधिष्ठाता अरू कुनै थिएन। अधिष्ठाता माने प्रेरक, उपादान निमित्त कारण के हुन्छ? प्रेरक हुन्छ, उनलाई सञ्चालन गर्छ त्यो वस्तुहरूलाई, कारण वस्तुलाई। तो अद्वितीयम इति अधिष्ठाता निवारणात्, अन्य अधिष्ठातालाई निवारण गरेको हुनाले, निषेध गरेको हुनाले सत्शब्द वाच्यम ब्रह्मैव, सत्शब्दले बताइने ब्रह्म नै निमित्तम उपादानम चाहिँ विज्ञायते, निमित्त पनि उही हो उपादान कारण उनी हो भनेर विज्ञायते, विशेष रूपमा जानिन्छ। दुवै कारण, किन उपादान कारण। जस्तै अब मृत्पिण्ड भयो, मृत्तिकाबाट मृत्पिण्ड बन्यो, गोल बनायो कुलालले, त्यसबाट फेरि घट बन्छ, त्यही मृत्पिण्ड नै घट रूप परिणत हुन्छ, तथा त्यसलाई सञ्चालन गर्छ कुलालले। त्यहाँ अन्य अधिष्ठातालाई निषेध गरियो, निषेध गरेको हुनाले सत्शब्दवाच्य ब्रह्म नै निमित्तम उपादानम च, सत्शब्दले बताइने ब्रह्म नै निमित्त कारण पनि हुन्, उपादान कारण हुन् भनेर ज्ञात हुन्छ। तथा त्यस्तै प्रकारले अब अगाडि वाक्य आयो तदैक्षेत बहुश्याम प्रजाएय, यसै वाक्यमा अगाडिको अहिले जो माथि भनियो त्यसैको अर्थ गर्दैछ। तथा तदैक्षेत बहुश्याम प्रजाएय, तत् उस ब्रह्मले सत्शब्दले बताइने ब्रह्म, यस प्रकरणमा ब्रह्मलाई सत्शब्दले नै बताएको छ। अन्यत्र कहीँ ब्रह्म शब्दले कहीँ आत्म शब्दले बताएछ। यो छान्दोग्य उपनिषदमा सद्विद्यामा सत्शब्दले ब्रह्मलाई बताएछ। अब तत् भनेर त्यही ब्रह्मलाई लिनु, सत्शब्दवाच्य उस ब्रह्मले ऐक्षत सङ्कल्प गरे, बहुश्याम म धेरै बनूँ, प्रजाएय धेरै बन्नको लागि म नै विविध रूपले उत्पन्न होऊँ, इति आत्मन एव, यस प्रकारले आफूलाई नै विचित्र स्थिर त्रस रूपेण बहुभवनु सङ्कल्प्य, आफूलाई नै आत्मन भने आफूलाई नै विचित्र, स्थिर भनेको अचेतन वस्तु थाहै रहनेवाला, त्रस भनेको चेतन, तो विचित्र चेतना चेतन रूपले बहुभवनम धेरै हुने सङ्कल्प्य सङ्कल्प गरेर तथैव सृष्टि वचनात्, त्यस्तै प्रकारले सृष्टि बताइएको हुनाले के सिद्ध हुन्छ? ब्रह्म नै उपादान कारण और निमित्त कारण दुईटै हुन् भनेर सिद्ध हुन्छ। सङ्कल्प गरेर जस्तो सङ्कल्प गरे त्यसै अनुसार सृष्टि गरे, सृष्टि बताइएको हुनाले पनि के सिद्ध हुन्छ? ब्रह्म नै उपादान र निमित्त कारण दुईटै हुन्। अतः श्रुतौ अपि यता हि हेतु पञ्चमी, पहिले बताएको थियो वो सूत्रमा यता शब्दमा हेतुमा पञ्चमी भनेको थियो। अब जो श्रुति हो यतो वा इमानी भूतानि इत्यादि, और त्यस श्रुतिमा पनि यता शब्द पञ्चम्यन्त नै हो, हेतुमा नै पञ्चमी भएको, हेतुमा नै पञ्चमी हो। जुन हेतुबाट, यता माने जुन कारणबाट यस जगतको सृष्टि स्थिति प्रलय भएको हो भन्ने गर्ने। सूत्रमा हेतुमा पञ्चमी हो, त्यस्तै प्रकारले श्रुतिमा पनि हेतु अर्थमा नै पञ्चमी विभक्ति हो, जुन हेतुबाट भनेर गर्ने। अत्रैव ब्रह्मणो निमित्तत्वम उपादानत्वम च प्रतिपादितम, अत्रैव माने यही सदैव सौम्य इत्यादि श्रुतिमा नै, उसमा त प्रसिद्धि बताएको, यतो वा इमानी, यसमा त के गर्यो भन्दा प्रसिद्धिलाई देखाएको, अन्यत्र प्रसिद्ध भएकालाई यहाँ प्रसिद्ध रूपले निर्देश गरेको। जो यो सदैव सौम्य श्रुति हो, यसैमा नै ब्रह्मको जगत निमित्तत्व उपादानत्व च प्रतिपादितम, जगतको निमित्तत्व र उपादानत्व दुवै कारण यसै श्रुतिमा प्रतिपादन गरिएको छ। अर्थ विरोधात्, यसरी अर्थ गर्दा नै
अर्थ नत्र यसरी अर्थ नगर्दा अन्य श्रुतिसित विरोध हुन्छ, अर्थमा विरोध आउँछ। और ब्रह्मलाई नै जगतको उपादान र निमित्त कारण मानेपछि हैन अर्थसित विरोध हुँदैन। यसो प्रतिपादन गर्दा अर्थ विरोधात् ब्रह्मको जगत र निमित्त तत्त्व कारण यही नै प्रतिपादन गरेको छ। यो नगर्दा अर्थ विरोधात् अर्थसित विरोध अन्य श्रुतिको अर्थसित विरोध हुन्छ। त्यो श्रुति कुन हो त भन्दा बताइन्छ अस्मान मायी सृजते विश्वमेतात्। यसमा शङ्का गरिन्छ कि श्रुतिले त अचितबाट सृष्टि गरेको बताइँदैछ, परमात्मालाई निमित्त कारण बताइँदैछ, निमित्त कारण भिन्न छ, उपादान कारण भिन्न छ। किन श्रुतिले भन्दैछ 77 को उपनिषद दिँदैछ अस्मान मायी सृजतो विश्वमेतात्। मायी भनेको ईश्वर, मायापति ईश्वरले, अस्मात् भनेको अचित रूपी उस प्रकृतिदेखि, प्रकृतिबाट एतद् विश्वम सृजते भन्नाले त प्रकृतिलाई साधन बताइयो। यो त अस्मात् भनेको अचित विशेष भनेर अर्थ गर्ने, किनकि पुल्लिङ्ग छ त माया छ, त्यस कारणले अस्मात् भने अचित विशेषात्, अचित विशेष रूप जो प्रकृति हो त्यसबाट मायी मायापति ईश्वरले एतद् विश्वम सृजते यस सृष्टिलाई यस विश्वलाई रचना गर्छन् इति इत्यादि श्रुति विशेष श्रुत्या यस श्रुतिद्वारा आक्षेप गरियो, शङ्का गरियो कि यहाँ त अचितबाट परमात्माले जगतलाई सृष्टि गर्नेवाला हुन् त निमित्त कारण मात्र भए, उपादान कारण कसरी ब्रह्मलाई मान्नु भनेर शङ्का गरिएको छ। आक्षेप भने आक्षेप गरेर शङ्का गरेर अनि अगाडि व्यासजीले यो शङ्का उठेपछि उत्तर दिनुभएको छ सूत्रद्वारा। यस श्रुतिद्वारा आक्षेप गरेर यहाँ त अचितबाट जगत उत्पन्न गरेको भन्नाले अचित उपादान कारण सिद्ध हुँदैछ। प्रकृति अचित विशेष प्रकृति, ब्रह्म कसरी उपादान कारण भने यसरी आक्षेप गरेर अनि समाधान गर्नुहुन्छ। प्रकृतिष्ठ दृष्टान्त प्रतिज्ञा दृष्टान्तानुपरोधात्। यी परब्रह्म प्रकृति पनि हुन्, प्रकृतिमा निमित्त उपादान कारण, प्रकृतिको अर्थ हो यहाँ उपादान कारण। प्रकृतिष्ठ परब्रह्म प्रकृतिमा उपादान कारण पनि हुन्। कसरी भन्दा प्रतिज्ञा दृष्टान्तानुपरोधात्, छान्दोग्यमा बताइएको प्रतिज्ञा र दृष्टान्त यससित विरोध नहोस् भन्नुको लागि परमात्मालाई उपादान कारण पनि मान्नु पर्दछ। उपादान कारण ब्रह्मै हुन्। प्रतिज्ञा के हो, दृष्टान्त के हो भन्दा अब त्यही छान्दोग्यमा यसलाई बताइएको छ। गुरुकुलबाट पढेर आएपछि श्वेतकेतुलाई उसले सोध्नुहुन्छ, पिताले श्वेतकेतुले, ए बाबु तिमी त परिपूर्ण जस्तै लाग्दैछौ, स्तब्धोसी उत तमादेश अप्राक्ष्य येन श्रुतं श्रुतं भवति अश्रुतं श्रुतं अमतं मतं अभिज्ञातं विज्ञातं च। बाबु तिमीले यस्ता तत्त्वलाई यस्तो शासकलाई तिमीले सोध्यौ जसलाई जान्नले सुन्नले नसुनेको पनि सुनिन्छ, नजानेको पनि जानिन्छ, मनन नगरेको पनि मननको विषय हुन्छ। यसलाई भन्छ एक विज्ञानले सर्वविज्ञान। एउटा त्यस तत्त्वलाई एक तत्त्वलाई जान्नले सबैको विज्ञान हुन्छ, नजानेको वस्तुको पनि ज्ञान हुन्छ भनेर प्रतिज्ञा गरियो। त्यस्ता तत्त्वको बारेमा, त्यस्ता उपदेष्टाको बारेमा माने प्रशासनाको बारेमा तिमीले सोध्यौ। तद अप्राक्ष्य यस्ता तत्त्व यस्ता वस्तुको विषयमा तिमीले सोध्यौ। येन अश्रुतं श्रुतं भयो, जसलाई जान्नले, जसलाई सुन्नले, जसलाई मनन गर्नले नसुनेको नजानेको वस्तु पनि सुनेको जानेको जस्तै हुन्छ भनेर यसलाई भन्छन् एक विज्ञान सर्वविज्ञान। त्यस तत्त्वको बारेमा तिमीले आफ्ना गुरुसित आचार्यसित सोध्यौ, प्रश्न गर्यौ, जस एक तत्त्वलाई जान्नले सबैको ज्ञान हुन्छ भनेर प्रतिज्ञा गरियो। कसरी हुन्छ, एउटालाई जान्नले सबैको भनेर श्वेतकेतुले सोध्दछन्। किनकि लोकमा देख्दा त के हुन्छ, ओ मृत्युलाई देख्नले जान्नले सबैको ज्ञान हुँदैन। वो कर्ता कुलाललाई देखिन्छ और वो मृत्तिका घटको कारण जो उपादान गर्छ अलग देखिन्छ। एकलाई जान्नले कसरी ज्ञान हुन्छ सबैको भनेपछि दृष्टान्त दिन लाग्नुभयो।
प्रतिज्ञा गरेर एक विज्ञानले सर्वविज्ञानको प्रतिज्ञा गरेर अनि दृष्टान्त दिएछ। के दिएछ? यथा सौम्य एकेन मृत्पिण्डेन सर्वं मृण्मयं विज्ञातं स्यात् वाचारम्भणं नामधेयो मृत्तिकेत्येव सत्यम। हे सौम्य, हे श्वेतकेतु, जसरी एक मृतपिण्डलाई जान्नले एउटा माटाको पिण्ड पारेको त्यो गोलालाई जान्नले जो घडा बनाउनलाई पिण्ड बनाइएछ त्यो मृतपिण्डलाई जान्नले त्यसबाट बनेका जो घट आदि पदार्थहरू जो बन्दछ, घर सुराई जो सकौरा साना जो बन्दछन् तिनी सबै ज्ञात हुन्छन्। यथा सौम्य एतेन मृतपिण्डेन विज्ञातेन, जसरी एक मृतपिण्डलाई जान्नले त्यसबाट बनेका अरू जो हुन् सबै पनि ज्ञात हुन्छ। कसरी जान्छन्? जानिन्छन् भन्दा यी सब मृदात्मक हुन्। मृतपिण्डलाई जान्नले यिनी सबै मृतपिण्डबाट बनेका कार्यहरू मिट्टी रूप नै हुन् भनेर ज्ञात हुन्छन्। त्यस्तै प्रकारले एक उस ब्रह्म तत्त्वलाई जान्नले सबै वस्तु ब्रह्मात्मक हुन् भनेर थाहा हुन्छ। यसरी प्रतिज्ञा गरिएछ। यी त कहिले कसरी सिद्ध हुन्छन् भन्दा ब्रह्मलाई उपादान कारण मान्दा पनि सिद्ध हुन्छ। कुलाललाई जानेर घट सरावाले जानिँदैनन्। अभी तो मृतपिण्डलाई जान्नले नै यी सब मृदात्मक हुन्, मिट्टीबाट बनेका सबै मृत रूप हुन् भनेर ज्ञात हुन्छ। यस्तै प्रकारले यहाँ पनि ब्रह्मलाई नै उपादान कारण पनि मानेपछि तब त्यो प्रतिज्ञा र दृष्टान्त दुइटै सङ्गत हुन्छ, नत्र विरोध हुन्छ। तो प्रतिज्ञा दृष्टान्त अनुपरोधात, प्रतिज्ञा र दृष्टान्तको बाध नहुने भएको हुनाले उपरोध भन्छन् बाध, अनुपरोध भने बाधा भाव। पर इस ब्रह्मलाई नै उपादान कारण मानेपछि छान्दोग्यमा आचार्यद्वारा एक विज्ञानले सर्वविज्ञानको प्रतिज्ञा गरिएछ, एकलाई जान सबैको ज्ञान हुन्छ भनेर, तथा त्यसै अनुसार दृष्टान्त दिएछ। तीनवटा दृष्टान्त वहाँ दिएछन् मृतपिण्ड अरू गरेर पनि। यहाँ बताइँदैछ। एउटा सूत्र बताइयो, आक्षेप अस्मान्माय श्रेयते विश्वमेत इत्यादि विशेष श्रुत्या श्रुति विषयले आक्षेप्य प्रतिलाई जगत कारण बताएछ या त उपादान कारण बताएछ भनेर शङ्का गर्यो, आक्षेप गर्यो। आक्षेप गर्दा त्यस आक्षेपको परिहार गर्नुहुन्छ, समाधान गर्नुहुन्छ सूत्रकार। प्रकृतिश्च परब्रह्म उपादान कारण पनि हुन्। प्रकृति माने उपादान कारण बताइयो। प्रतिज्ञा दृष्टान्त अनुपरोधात, छान्दोग्यमा सद्विद्यामा गरेको एक विज्ञानले सर्वविज्ञानको प्रतिज्ञा और त्यसलाई सम्झाउनलाई गरिएको जो दिएको जो दृष्टान्त हो त्यसको अनुपरोधात बाध नहुने भएको हुनाले के हो त ब्रह्म नै उपादान कारण पनि हुन् भनेर बताइयो। तथा अर्को सूत्र बताइयो उसका बादमा अविद्योपदेशात च परमात्मालाई सङ्कल्प गरेको तदैक्षत बहुश्याम प्रजाए भनेर यसरी अविद्या भने सङ्कल्प, उसैले जो स्रष्टाले नै आफूलाई धेरै बन्ने सङ्कल्प गरेको हुनाले पनि परमात्मा नै उपादान कारण पनि हुन्, परब्रह्म नै उपादान कारण पनि हुन् भने यसो बतायो। अविद्या उपदेशात च स्रष्टाले नै म धेरै बनौँ भनेर सङ्कल्प गरेको हुनाले पनि उनी उपादान कारण पनि हुन्। तथा साक्षात् च, अब तेस्रो सूत्र दिँदैछ, साक्षात् च उभयाम्नानात्, श्रुतिले साक्षात् पनि उपादान र निमित्त कारण ब्रह्मलाई उपदेश गरेको छ। त्यो श्रुति हो, वहाँ संवाद गरिएको छ, परस्परमा विद्वानहरूका बीचमा संवाद राखेको छ। ब्रह्म किंचित वनम औष वृक्षः आसीत् यतो द्यावा पृथ्वी निष्ठतक्षु मनस्विनो मनसा विब्रभूत भनेर सोधिएछ। यस जगतको वन के हो? किंचित वनम के थियो, के हो? कौश वृक्ष, वो वृक्ष कुन हो? वन भनेर वन के हुन्छ? वृक्षको आधार हुन्छ। त्यस जगतको आधार कुन हो भनेर सोधियो किंचित वनमबाट। कौश वृक्ष आसीत् यतो द्यावा पृथ्वी निष्ठतक्षु, त्यो वृक्षको जुन आधारमा हुनेवाला उपादान बन्नेवाला जो वृक्ष हो और त्यसको आधार कुन हो, त्यो आधार कुन हो भने बताइयो।
किंचित वनम कौश वृक्ष, वो वृक्ष कुन हो जसबाट द्यावा पृथ्वी निष्ठतस्यो, पृथ्वी आकाश आदि समस्त पदार्थहरू रचित भए निष्ठतस्यु। जस्तै वृक्षबाट के गरिन्छ, बढहीले त्यो काठको काम गर्नेवाला मिस्त्रीले त्यसलाई ताछेर खम्बा बनाउँछ, खम्बा बनाउँछ यज्ञको स्तम्भ जस्तै। त्यस्तै यस्तो उदाहरण दिएर यहाँ बताइँदैछ कि उस द्यावा पृथ्वीको यहाँ जस्तै खम्बा बनाइयो त्यस्तै प्रकारले द्यावा पृथ्वी जसबाट बनाइयो, शब्दार्थ गर्दा त अलि कसबाट त्यो ताछेर बनाइयो, छिलेर बनाइयो निष्ठतस्यु, निष्ठतस्यु। तक्स्याले काठको काम गर्नेवाला बढईले केबाट गर्यो, त्यो बनायो द्यावा पृथ्वी आकाश आदि यो पदार्थहरूलाई केबाट बनायो भनेर सोध्यो। तो वन कुन हो, यस जगतको वन कुन हो, जगत रूपी वृक्ष को जगत को वन कुन हो, किम कौश वृक्ष आसित, वृक्ष कुन थियो जसबाट यो द्यावा पृथ्वी हो समस्त पदार्थ उत्पन्न गरियो। त्यो जस्तै स्तम्भ जो हो त्यो कार्य हो और उसको वृक्ष उपादान हो, वृक्ष नै बन्दछ तद्रूपमा। यस कारणले पहिलोमा आधार सोधियो किंचित वनम भनेर, यो जगतको आधार कुन हो, कौश वृक्ष भनेर उपादान कारण बताइयो जसबाट यो जगत बने। हजुरहरूले मनोयोगले बताउनुहोस् किमध्ये तिष्ठत भुवनान धारण, कसले यो भुवनलाई धारण गर्दै तो प्रेरित गरेको छ, अध्यतिष्ठत अधिष्ठान गरेको छ भनेर प्रश्न गरियो। यस प्रकारले यस प्रश्नको उत्तरमा दिइन्छ ब्रह्मवनम ब्रह्मस वृक्ष आसीत् यतो द्यावा पृथ्वी निष्ठतक्षु मनस्विनो मनसा विब्रवीमि ब्रह्माद्य तिष्ठत भुवनान धारण। सबै ब्रह्म बताइयो। यस जगतको वन भनेर जो आधार सोधिएको थियो ब्रह्म नै आधार हो, और उपादान कारण जो वृक्ष भनेको थियो त्यो पनि ब्रह्म हो जसबाट द्यावा पृथ्वी बनेका थिए। अधिष्ठाता कुन हो भन्दा यो जगतलाई धारण गर्दै ब्रह्मले नै अधिष्ठान गरेको छ। उपादान कारण गरे निमित्त कारण त्यही हो भनेर यसरी साक्षात यहाँ बताएको छ उपादान कारण ब्रह्मलाई। यो श्रुतिको जो विषय वाक्य बताइयो साक्षात भनेको कुन श्रुतिमा साक्षात बताइयो भन्दा त्यही यो जो अहिले उपस्थित गरियो किंचित वनम भनेर प्रश्न गरिएको छ। यस जगतको आधार कुन हो, जगतको उपादान कारण कुन हो और जगतको अधिष्ठाता कुन हो, जगतलाई धारण गरेर कसले अधिष्ठान गरेछ भनेर सोद्धा सबै ब्रह्मलाई बताइएको छ। तो साक्षात ब्रह्मलाई नै उपादान कारण बताएको हुनाले यस श्रुतिमा उपादान कारण पनि ब्रह्म नै सिद्ध हुन्छ अनि हो। अब अर्को दिइँदैछ आत्मना कृते तदात्मानम अकुरुत भनेर लेखेको श्रुतिमा उस ब्रह्मले आफूलाई जगत रूपमा बनायो भनेर आयो। त्यहाँ पनि साक्षात जगत रूप बनायो भने जगत रूप बनायो भनेको हुनाले के भयो उपादान कारण हो। जो कार्य रूपमा बन्दछ त्यही नै उपादान कारण हुन्छ। यस श्रुतिले पनि परिहार गर्नु तीनवटा सूत्रद्वारा प्रकृतिस्थ दृष्टान्तानुपरोधात बाट उपादान कारण बताइयो तथा अर्को साक्षात उभयामनानात् साक्षात श्रुतिले शब्दले नै शब्दतः नै उभय भनेको निमित्त र उपादान कारण दुईटै उपदेश गरेको हुनाले पनि ब्रह्म नै उपादान कारण पनि हो। तथा आत्मकृते आफूलाई नै जगत रूपमा गरेको बनाएको भन्ने यस्तो बताएको हुनाले पनि ब्रह्म उपादान कारण हो इत्यादि भी सूत्रै परिहरिष्यते। इत्यादि सूत्रद्वारा अगाडि गएर सूत्रकारले यसको शङ्काको परिहार गर्नुहुनेछ। पहिले यो श्रुतिद्वारा आक्षेप गरेर अस्मान माईद्वारा आक्षेप गरेर यसद्वारा यो शङ्काको परिहार गर्नुहुन्छ। यस कारणले अत्रैव यस आधारमा भनियो अत्रैव ब्रह्मणो जगन निमित्तत्व उपादानत्व च प्रतिपादितम। यसै सदैव सौम्य सूत्रमा नै ब्रह्मलाई जगतको उपादान कारण निमित्त कारण प्रतिपादन गरेको यो स्वीकार नगर्दा अर्थ विरोधात् अस्मान माई भनियो श्रुतिसित अर्थ विरोध हुन्छ। और जब उपादान र निमित्त दुईटै मान्यौं भने यस श्रुतिसित विरोध हुँदैन। अस्मान माई भनेको त हो अचित शरीरक परमात्माले सृष्टि गर्नु हो भन्ने यसलाई देखाउनलाई ब्रह्ममा कुनै विकारित्व छैन
भन्ने दृष्टिले अस्मान यसबाट गर्नुभयो भनेर बताएको। अब फेरि शङ्का गरिन्छ अगाडि। अब यो श्रुतिको अगाडिको विषय अब फेरि प्रकरण शङ्का र समाधान हुने भएको हुनाले भोलिको प्रवचनमा यसलाई विचार गरौँला। आज यहाँ नै विश्राम गरिन्छ। श्री हरे नमः। ओम सन्नो मित्र संवरुणः सन्नो भवत्वरेमा सन्न इन्द्रो बृहस्पति सन्नो विष्णुरुक्रमः नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्मावादिशं ऋतमवादिशं सत्यमवादिशं तन्मामावीत् तद्वक्तारम् आवीत् आवीत् माम् आवीत् वक्तारम्। ओम शांति शांति शांति। ओम सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। ओम आप्यायन्तु ममाङ्गानि वाक्प्राणश्चक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदम्। माहं ब्रह्म निराकुर्यां मम ब्रह्म निराकरोत्। अनिराकरणमस्तु अनिराकरणमे अस्तु तदात्मते उपधर्मास् ते मयि सन्तु। ओम शांति शांति शांति। ओम श्री वेंकटेश श्री भूसमेत वेंकटेश्वर परब्रह्मणे नमः। श्रीमते रामानुजान यो दोस्रो सूत्रमा विस्तारले यहाँ वर्णन गरेछ। यहाँ हामीले सम्झ्यौँ भने अगाडि फेरि थोरै थोरै हुनेछ। यसलाई राम्रोसित हामीले मनोयोगले यसलाई हृदयमा बसाल्दै गयौँ भनेपछि अगाडि चल्ने चाहिँ यो 2-3 दिन तक चल्छ यो सूत्र। श्री हरे नमः। श्रीमन्नारायण।